नमस्ते। आज एक यस्तो वनस्पति लिएर आएको छु जो वनस्पति चाहिँ कपडा बनाउनमा धेरै जसो युज हुन्छ, साथसाथै यसको औषधीय प्रयोग पनि छ। यो वनस्पति जति पनि फाइबर बन्ने वनस्पतिहरूको समूह छ त्यसमा एक यो वनस्पति पर्दछ, तर यसको बिल्कुल युज भएको छैन। योबाट कुनै पनि यस्तो प्रोडक्सन गरिएको छैन, तर म्याक्सिमम फाइबर भने यसमा पाइन्छ। यो वनस्पति चन्चु हो। चन्चु एक स्पेशल वनस्पति हो जसरी पनि जुटको उत्पादन गरिन्छ। यो वनस्पतिको फाइबरबाट पनि जुटको उत्पादन गर्न सकिन्छ। यो वनस्पति बल्य अन्तर्गत पर्दछ। यो टोनिक पनि हुन्छ। आयुर्वेदमा सिरपहरू, जो टोनिक सिरपहरू छ, त्यसमा यो चन्चुको प्रयोग भएको छ। चन्चु विशेष गरी औषधीय गुण साथसाथै यसको औद्योगिक क्षेत्रमा पनि प्रयोग गर्न सकिने एक वनस्पति हो। हवस् त, धन्यवाद।